प्रस्तुत भएको छु म ज्योतिषाचार्य डक्टर मधुरेग्मी कृष्ण कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत आजमा सपनाहरूको फलमध्ये सपनामा माछा देख्दाखेरि के फल प्राप्त हुन्छ र शुभ हुन्छ कि अशुभ हुन्छ ध्यानपूर्वक सुन्नुहोला सपनामा माछा देख्नु एउटा संयोग मात्र नभएर तपाईँको भविष्यमा हुने केही राम्रो सङ्केतको अथवा खराब सङ्केतको पूर्व सप सङ्केत पनि रहेको हुन्छ र विशेष गरेर चाहिँ सपनामा चाहिँ माछा देख्नु त्यो पनि अलग अलग रङको माछा देख्नु तपाईँको लागि चाहिँ शुभ सङ्केत रहेको हुन्छ र यसको अर्थ हुन्छ तपाईँको जीवनमा चाहिँ कुनै खुसीको आगमन हुँदैछ सुखको अनुभूति प्राप्त हुँदैछ अथवा तपाईँको चाहिँ वैवाहिक जीवनमा केही न केही रूपमा चाहिँ राम्रो हुनसक्छ भन्ने सङ्केत रहेको हुन्छ त्यसै गरी सपनामा चाहिँ माछा छोप्नु पनि तपाईँको लागि चाहिँ अत्यन्त शुभदायक मानिने गर्दछ अर्थात् तपाईँलाई चाहिँ बिजनेसमा अथवा तपाईँको जागिर सम्बन्धित कुरामा चाहिँ केही न केही राम्रो कुरा हुने गर्दछ यस्तो स्थितिमा त्यसै गरी सपना शास्त्र अनुसारले चाहिँ सपनामा यदि तपाईँले चाहिँ माछालाई देख्नुभयो भने कठिन परिश्रमको पछि चाहिँ तपाईँलाई चाहिँ भाग्यमा चाहिँ उदय हुँदैछ अथवा तपाईँको चाहिँ जागिरमा प्रमोसन हुँदैछ भन्ने कुराहरू तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ चा। यदि तपाईँले चाहिँ सपनामा चाहिँ सानो माछा देख्दाखेरि चाहिँ शुभ हुन्छ भने ठुलो आकारको माछा अथवा तपाईँको चाहिँ सार्क जस्तो ठुलो ठुलो माछा देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ तपाईँको लागि चाहिँ अलि चिन्ताजनक रहेको हुन्छ तपाईँले चाहिँ कुनै कार्य चाहिँ आँट्न भएको छ भने त्यसमा केही न केही समस्या आउने सङ्केत रहेको हुन्छ नकारात्मक कुराहरूको सङ्केत रहेको हुन्छ यस्तो स्थितिमा चाहिँ तपाईँले ठुलो लगानी गर्नु हुँदैन आर्थिक स्थितिमा नोक्सानको पनि रहेको हुन्छ र यस्तो समयमा चाहिँ तपाईँले सपना देखेको तिन चार दिन चार दिनभित्र अथवा एक हप्ताभित्र चाहिँ नयाँ लगानी अथवा नयाँ किनमेलतिर चाहिँ नलागेको नै राम्रो हुनेछ र सपनाको माध्यमबाट अन्य कुनै कुराहरू तपाईँले देख्नुभयो भने तपाईँले कमेन्ट बक्सको माध्यमबाट सोध्न सक्नुहुनेछ अवश्य उत्तर दिनेछौँ नमस्कार